विप्लवले हान्दै हुन्थ्यो, कालो मुसो दल्दै हुन्थ्यो, ठोक्दै हुन्थ्यो भन्नेसम्म चाहिँ भइसक्यो अहिले। अहिले त्यो कुरा सत्य हो, तपाईँले प्रश्न गरेको सत्य हो। किन भन्दाखेरि यो चाहिँ स्थिति छ बाहिर, यहाँ नेपाली जनताले चाहिँ ठिक गर्यो भनेर भन्ने अवस्था सिर्जना भइसकेको छ। अर्को नेकपा, मूल नेकपा जुन छ त्यो चाहिँ त्यसले यदि ठोक्यो भने त हाई हुन्छ नि। म एउटा आज एउटा नयाँ रहस्य उद्घाटन गर्छु। अन्तर्राष्ट्रिय शक्तिले तपाईँको बालुवाटार अथवा चाहिँ तपाईँको सिंहदरबार अथवा अन्तर्राष्ट्रिय सभागृह कहाँ प्रधानमन्त्री बस्नुहुन्छ उहाँको कुर्सीमा यस्ता काँडा बिछाइदिएका छन् कि उहाँ चाहिँ बस्दाखेरि उहाँ चाहिँ आत्तिनुपर्ने अवस्था कुरा मिलेन क्या। म तपाईँलाई मिलेन कि मेरो मिलेन भने मिलेन, म तपाईँलाई भन्दैछु। वरिष्ठ पत्रकार नागरिक अभियान था अगुवा प्रेम कैदी हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। एक पछाडि अर्को छलाङ मार्दै युवराज खतिवडाज्यूले फेरि अमेरिकामा राजदूत हुने अवसर प्राप्त गरे, अमेरिकाका लागि नेपाली राजदूत। तपाईँलाई फेरि चित्त दुखिहालेछ? मलाई त्यस्तो केही चित्त दुखिया छैन। उहाँ राजदूत भए पनि, उहाँ अर्थमन्त्री भए पनि, उहाँ गभर्नर भए पनि, उहाँ मण्डलीय भए पनि, उहाँ कम्युनिस्ट भए पनि, उहाँ चाहिँ काङ्ग्रेस भए पनि मलाई चित्त दुख्ने त प्रश्नै छैन। उहाँको व्यक्तिगत निजी जीवन छ, उहाँ अब चाहिँ एउटा भनौँ न जे भए पनि अरू कसैले नपत्याए पनि प्रधानमन्त्री केपी ओलीले पत्याएको मान्छे र त्यसो भएको हुनाले उहाँ कहीँ गए पनि मलाई व्यक्तिगत रूपमा केही चासो हुनुपर्ने कुरो थिएन। तर उहाँको साथमा केही सामाजिक सरोकारका कुरा, केही राष्ट्रका महत्त्वपूर्ण कुराहरू जोडिएर आएको हुनाले हामीले त्यसमा चाहिँ चासो राख्नु एउटा स्वाभाविक हो। मैले त्यसैले गर्दाखेरि उहाँलाई चाहिँ नि अख्तियारले यसमा चाहिँ यदि केही गडबडी छ भने छानबिन गरोस् भनेर एउटा बाटो देखाइदिने काम हो। तपाईँले अख्तियारमा उहाँको विरुद्ध उजुरी दर्ता गर्नुभयो? उजुरी दर्ता गरेँ हिजो। के भनेर गर्नुभयो? तपाईँले कुनै पर्टिकुलर विषयमा आरोप लगाउँदै गर्नुभयो कि तपाईँलाई लाग्यो अब मनमा पक्कै युवराज खतिवडाले केही गडबडी गरेको छ, छानबिन गरौँ भनेर गर्नुभयो? त्यस्तो होइन, मैले चाहिँ के देखेँ भन्दाखेरि यहाँ एउटा एमसिसीको नेपाल शाखा बनाइएको छ। एमसिसीसँग सम्झौता हुँदाखेरि जसले पहिले सम्झौता गरे काङ्ग्रेसको अर्थमन्त्रीले, उसले सम्झौता गर्दाखेरि त्यहाँ प्रश्न के लेखियो भन्दाखेरि नेपालको संसदबाट पास नगरुन्जेलसम्म एमसिसी चाहिँ नि ले वैधानिकता प्राप्त नगर्ने त्यहाँ शर्त छ। त त्यस्तो चाहिँ अवैधानिक एउटा चाहिँ काममा उहाँले चाहिँ अस्ति बकाइदा चाहिँ बजेटमा एमसिसीको लागि भनेर बजेट छुट्याउनु भयो करोडौँ रुपियाँ। त्यो छुट्याएपछि भीमरावल लगायतका कैयौँ सांसदहरूले त्यसमा अब्जेक्सन गरे र त्यो अहिले पारित नगर्ने भनेर पारित भएन। तर अब यहाँ चाहिँ त अब भव्य रूपमा चाहिँ तपाईँको फाइभ स्टार होटेलमा लाखौँ तलब खाने कैयौँ त्यस्ता चाहिँ डाइरेक्टरहरू राखेर होइन, कैयौँ चाहिँ तपाईँका यहाँका ठुला ठुला कर्मचारीहरू नाम चलेका मैयौँ भन्ने यहाँ कतिपय चाहिँ तपाईँको चाहिँ एकदम नेपाल राष्ट्रलाई उनीहरू नभइकन हुँदैन भने जस्ता कतिपय कर्मचारीहरू त्यहाँ एमसिसीका डाइरेक्टर छन्, लाखौँ रुपियाँ तलब खाइरहेका छन्, त्यो नेपालको बजेटबाट गइरहेको छ। अर्थमन्त्री युवराज खतिवडाले त्यो पैसा दिनुभएको छ। र यसरी चाहिँ राज्यको तपाईँको कोषलाई त्यो कस्तो कोष हो भन्दाखेरि नेपालीहरूले चाहिँ नि तपाईँको चाहिँ नि अरब र चाहिँ नि मलेसियाका गुन्डा र अरबको तातो घाममा काम गरेर तपाईँको चाहिँ नि पसिनाको खुन पसिनाको रकम पठाएको त्यसबाट चलेको छ नेपालको बजेट। त्यस्तो जनतालाई चुसेर ल्याएको बजेट जनताको हितमा खर्च नभएर एमसिसीलाई खुवाउने र त्यो पनि अवैधानिक एमसिसीलाई, वैधानिकता त प्राप्तै गरेको छैन। अनि प्रधानमन्त्रीले पुरस्कार दिनुभयो नि त त्यही भएको भएर, अहिले अमेरिकामा राजदूत बनाएर पठाउनु भयो। हेर्नुहोस् त, दस दिनमा दुई दुईवटा पद, को भाग्यमानी छ त्यस्तो नेपाली जसले पञ्चायत काल मण्डली कालदेखि गणतन्त्र कालसम्म आएर पनि मौज मस्ती गर्न पाउँछ? एकमात्र मान्छे भन्दा पनि भयो युवराज खतिवडाज्यू। होइन, हेर्नुहोस् कस्तो शक्तिशाली, कस्तो भाग्यमानी मान्छे, कति अद्भुत, कति क्षमतावान मान्छे हुनुहुँदो रहेछ युवराज खतिवडा। तपाईँ जस्तो जागरुक एउटा पत्रकारले, शिवशक्ति आचार्य जस्तो एउटा जागरुक पत्रकारले यसरी चाहिँ उत्तेजित भएर एउटा चाहिँ व्यक्तिको बारेमा प्रश्न गर्नुपर्ने अवस्था किन आयो? यसबाट प्रश्न बुझिन्छ कि त्यहाँ केही गडबडी छ र यहाँ चाहिँ नि यो चाहिँ बालुवाटारको किचन क्याबिनेटमा
केही यस्ता मान्छेहरू छन् जो चाहिँ नि युवराज खतिवडाबाट बेनिफिटेड छन् र उनीहरूले चाहिँ युवराज खतिवडालाई हरेक कुरामा उसैलाई मात्रै अगाडि सार्ने कामहरू गरिरहेका छन् भन्ने कुरो यसबाट पुष्टि हुन्छ र यो सप्रमाण ल्याउन सक्ने एउटा कानुनी अङ्ग भनेको तपाईँको अख्तियार हो त्यसो भएको हुनाले म अख्तियारमा गएको हुँ अख्तियारले भोलि काम गरेन अब यस्ता जति पनि भ्रष्टाचारको मुद्दा तामेलीमा राख्दै गयो अख्तियार लिएर नवीन घिमिरे टाइपका अख्तियारका डाइरेक्टरहरूले बदमासी नै गरे भने त्यति बेला हामी अदालतमा पनि जान सक्छौँ तपाईँ त अहिले हरेक मान्छेलाई अख्तियारमा गइरहनु भएको छ प्रधानमन्त्रीकै बारेमा तपाईँले हाल्नुभएको थियो कुनै समय अस्ति पनि एकचोटि कसलाई लिएर नवीन घिमिरेकै लागि पनि जानुभयो अहिले युवराज खोजी तपाईँलाई त त्यो बानी परिरहेको छ आज पनि खोइ त परिणाममा हेर्नु पऱ्यो क्या तपाईँले प्रधानमन्त्रीका लागि हालेको उजुरी कहाँ पुग्यो नवीन घिमिरेलाई हालेको उजुरी कहाँ पुग्यो अर्थ अहिले खतिवडालाई हालेको उजुरीले के गर्दैछ परिणाम चाहिँ नहेर्ने अनि के चल्छ तपाईँलाई झोक चल्छ अनि अख्तियार तपाईँ गएर मात्र पनि त भएन नि दाजु मलाई झोक चलेको होइन मैले शिवशक्ति आचार्य जस्ता जवान यहाँ चाहिँ बुद्धिजीवीहरू उनीहरू जागुन् उनीहरूले केही प्रश्न गरून् नेपाली जनताको बिचमा यो प्रश्न राखुन् र नेपाली जनतालाई जगाउने काम गरून् भनेर मैले जुन गरेको हुँ परिणाम हेर्नु पऱ्यो भन्नु त्यो परिणाम त हेर्नु पऱ्यो नि त्यो आज तपाईँ मेरो अन्तर्वार्ता लिन आउनु भएको छ नि त्यही हो परिणाम जनाले अब तपाईँले होइन तपाईँ जस्तो जुन तपाईँको मिडियामा अहिले तपाईँ हुनुहुन्छ ठुला ठुला लार्ज स्केलका अखबारहरू ठुला ठुला टेलिभिजनहरू मान्छेले हेर्दैनन् सब्सक्राइब गरेका तथाकथित उनीहरूका दर्शक बाहेक कोही छैनन् तर तपाईँहरूका दर्शकहरू मैले अस्ति प्रधानमन्त्रीको त्यो चाहिँ जुन उहाँले चाहिँ नि संसदमा त्यो बेसार खाऊ भनेर भन्नुभएको थियो नि त्यो मैले तपाईँको टेलिभिजनमा बोल्दाखेरि त्यो लगभग 20 लाख मान्छेले हेरेँ ती पनि सबै फ्रेस कुनै तपाईँका ती चाहिँ तपाईँ सब्सक्राइब गरेका साथीभाइ होइनन् ती फ्रेस नेपालीहरूले हेरे र यस्तो चाहिँ तपाईँको जागरण तपाईँ ल्याइरहनु भएको छ अहिले चाहिँ नि कर्पोरेट मिडिया एक प्रकारले नाङ्गिएको छ अहिले तपाईँहरू जस्ता युवा बुद्धिजीवीहरू अगाडि आइरहनु भएको छ तपाईँहरूका मिडियाहरू तपाईँको चाहिँ सामाजिक सञ्जालमा तपाईँहरू छाइरहनु भएको छ किन छाइरहनु भएको छ भन्दाखेरि कमसेकम दुष्टहरूलाई कारवाही गर्न नसके पनि दुष्टलाई नङ्ग्याउने काम त भइरहेको छ नि दुष्टमाथि चाहिँ औँला ठड्याउनु पर्छ औँला ठड्याउने काम मैले गरेको हुँ त्यो औँला ठडाउने कामलाई चाहिँ नि म्याग्निफाई गरेर चाहिँ नि सारा जनतालाई जानकारी दिने काम तपाईँले गरिराख्नु भएको छ युवराज खतिवडा भन्ने मान्छे भ्रष्ट हो त्यसो भए होइन त युवराज खतिवडा भन्ने मान्छे चाहिँ त्यो आरोप लगाउँदै तपाईँले अख्तियारमा उजुरी उहाँको बारेमा छानबिन हुनु पऱ्यो हामीलाई शङ्का छ युवराज खतिवडाले बालुवाटारमा बसेर अर्थ मन्त्रालयमा बसेर नेपालको ढुकुटी रित्याउने काम गराएछ गलत प्रयोग उसले गराएछ एमसिसीलाई पोस्ने काम गराएछ भन्ने तपाईँको निष्कर्ष त्यही थियो नि त मेरो चाहिँ नि एउटा कुरो के छ भने उहाँमाथि मैले चाहिँ नि अब म चाहिँ यदि उहाँ त्यस्तै हो भने त म चाहिँ अन्य प्रकारले पनि उहाँको विरुद्ध बोल्न सक्थेँ नेत्रविक्रमलाई उडाइदिए पनि भन्न सक्थेँ तर मैले त्यो भनिनँ किन भन्दाखेरि यसमा चाहिँ लिगल प्रोसेसबाट छानबिन हुनु पऱ्यो युवराज खतिवडा अपराधी हो कि राज्यले त उहाँलाई पुरस्कृत गर्दै लगिरहेको छ क्या तपाईँ कस्तो कुरा हुनुहुन्छ होइन यस्तो पनि छ नि तपाईँको एउटा 1000 रुपियाँ त सुन्नु न तपाईँ अख्तियारमा जानुभयो अहिले अख्तियार प्रतिको एउटा विश्वसनीयताबाटै कुराकानी गरौँ न 1000 रुपियाँ घुस दिएको आरोप लागेको सुब्बा आत्महत्या गरेर मर्छ होइन ठुला ठुला भ्रष्टाचारका फाइलहरू अख्तियार प्रमुखकै निर्देशनमा तामेलीमा राखिन्छ परिणाम स्वरूप उहाँलाई चेतकमा दिन्छ राज्यले अनि युवराज खतिवडा जस्ता मान्छेलाई 15-15 दिनको बिचमा 2-2 ठुला ठुला पदहरू बोनस स्वरूप बम्पर उपहार दिन्छ क्या अनि के लिगल प्रक्रियाबाट अब आशा गर्ने ठाउँ छ नेपाली जनताले यहाँ सक्यो नि होइन त्यो छैन तपाईँले चाहिँ एउटा कुरो तपाईँले के छ भन्दाखेरि नि तपाईँहरू जस्ता बुद्धिजीवीहरूले विश्वासका साथ तपाईँले नेपाली जनताको बिचमा चाहिँ आफ्नो कुरा राख्दै जानुभयो भने जनताले तपाईँ हेरिराख्नु होला जसले अपराध गरेको छ जसले कुकर्म गरेको छ जसले चाहिँ राष्ट्रघात गरेको छ जसले चाहिँ तपाईँको एउटा आफ्नो दायित्वबाट पन्छिएको छ त्यस्ता मान्छेहरूलाई कसैले जति सिँगारे पनि नेपाली जनताले छोड्दैन एक न एक दिन चाहिँ तपाईँले तिनीहरू दण्डित हुन्छन् यो कुरा चाहिँ तपाईँ चाहिँ विश्वास गरेर हिँड्नुहोस् र हामीले चाहिँ के छ भने शोकपूर्ण अवस्था छ देशमा तर यसलाई शक्तिमा बदल्ने हो भने तपाईँहरू जस्ता युवा बुद्धिजीवीहरूले जाग्नुपर्छ तपाईँहरू जागिरहनु भएको छ तपाईँ मिडिया मार्फत यो कुरा भनिराख्नु भएको छ तपाईँले अहिले युवराज
खतिवडाको बारेमा अथवा राज्यले गरिरहेका कुकर्मको बारेमा तपाईं अहिले जसरी बोल्नुभयो त्यो तपाईंले बोलेको मात्रै होइन तपाईंले कोटी कोटी नेपाली जनताको आवाज बोलिराख्नु भएको छ त्यसैले म तपाईंलाई धन्यवाद दिन्छु र तपाईंलाई म भन्छु कि अब तपाईहरुले अब जुन तरिकाले जुन सशक्त तरिकाले पत्रकारिता गरिराख्नु भएको छ नि हो त्यसैले गर्दा हो अहिले सामाजिक सञ्जाल र अनलाइनहरु चाहिँ नेपाली जनताको अहिले चाहिँ नि नजरमा चढेका छन् र ती जो ठूला ठूला धन्ना सेठहरुका चाहिँ भ्रष्टाचारीहरुसँग मिलेर चाहिँ तपाईको चाहिँ सही समाचार प्रेषित नगर्ने काल्पनिक समाचार चाहिँ तपाईको कहाँ कहाँ तपाईको कता कता तपाईको तिललाई ताड बनाएर साना तिना चाहिँ तपाईको चाहिँ नि छाउपडीका अर्को केरे तपाईको चाहिँ बोक्सीका ब्यानर समाचार छाप्नेहरुलाई अहिले जनताले चाहिँ बहिष्कार गर्छन् अब तपाईहरुलाई चाहिँ जनताले बहिष्कार गरेका छैनन् हृदयमा लगाएका छन् र चाहिँ तपाईको यो लगाउनुको कारण के हो भने तपाईहरु जाग्नु भएको छ तपाईहरु उठ्नु भएको छ तपाईहरु बोलिराख्नु भएको छ तपाईहरुले सत्य कुरा अगाडि ल्याइरहनु भएको छ एक न एक दिन कोरोनाको एउटा काल्पनिक आतंकमा अहिले त्राई त्राई भएको जनसमुदायको बीचमा पनि तपाईले उनीहरुलाई सही सूचना उपलब्ध गराइरहनु भएको छ एक न एक दिन जनता जाग्छ जनता सडकमा आउँछ यी अपराधीहरु जति छन् यदि अपराधी हुन् भने तिनीहरु दण्डित हुन्छन् अपराधी कोही यदि होइन भने त त्यो त सम्बन्धित तपाईको चाहिँ त्यसको लागि राष्ट्रले चाहिँ नि एउटा संवैधानिक प्रक्रिया बनाएको छ त्यो प्रक्रिया अन्तर्गत उनीहरु माथि चाहिँ नि छानबिन हुनुपर्छ खोजी हुनुपर्छ यदि उनीहरुले कुनै प्रकारको गल्ती गरेका छैनन् भने त ठीक छ अन्यथा उनीहरु दण्डित हुनुपर्छ कसैले चाहिँ सल्लाहकार बनाउन कोही मन्त्री बनाउन अहिले जनताले खाली खोजेको विषय चाहिँ 15-20 दिनको पिरियडमा अर्थ मन्त्रालय अर्थमन्त्रीबाट बाध्यात्मक बहिर्गमन परेको 15 दिनमा दुईटा ठूला ठूला पदवाला दिसक्नु भयो एक दिन पनि पदविहीन बस्न नसक्ने त्यो पानीबाट निकालेको माछु जस्तो भइहाल्ने छटपटी रने अनि पानीमै हालिहाल्नु पर्ने के हो त्यस्तो अद्भुत विशिष्टता त्यो चाहिँ त अब तपाईको विभ्र सतवटा जुमा भन्ने विषय आयो नि त किन प्रधानमन्त्री ज्यूले यति धेरै माया गर्नुभयो होइन तपाईको बारेमा म एउटा कुरा यस बारेमा मैले चाहिँ तपाईलाई भन्छु कि मैले यो साथीहरुको बीचमा कुरा भइरहेको सुनि र जो अलिकति बुद्धिजीवी छन् विश्लेषक छन् परराष्ट्र विशेषज्ञ छन् विदेश नीति सम्बन्धी जानकार छन् उनीहरुले चाहिँ नि केसम्म भने भने अमेरिकाको परराष्ट्र मन्त्रीले नै यो खबरदार युवराज खतिवडालाई चाहिँ परराष्ट्र मन्त्रीबाट हटाउन पाइन्न भनेर प्रधान अर्थमन्त्रीबाट हटाउन पाइन्न भनेर उहाँले पोम्पियोले अमेरिकाको परराष्ट्र मन्त्रीले फोन गर्नु हो भन्ने पनि सुने मैले र अर्को कुरा मैले के सुने भन्दाखेरि अब यो उहाँले चाहिँ नि झन्डै अरब भन्दा बढी रकम अहिले त्यो चाहिँ नि जुन अवैधानिक जुन एमसीसी नेपाल छ नि हो त्यसलाई चाहिँ तपाईको कतै दर्ता पनि भएको छैन कसै कानुनी आधार पनि छैन अहिले सम्म सम्झौतै नभएपछि संसदले पारित नगरेसम्म एमसीसी त्यो वैधानिक हुन पनि सक्दैन त्यस्तो अवैधानिक संस्थालाई उहाँले करोडौं रुपैयाँ चाहिँ अरबौं रुपैयाँ उहाँले दिनुभयो भनेर एउटा त्यो पनि त्यस्ता विशेषज्ञहरुबाट अर्थ विशेषज्ञहरुबाट मैले सुने र त्यति मात्रै नभएर खतिवडा जीले चाहिँ नि गरेका कुकर्महरुको बारेमा त तपाईहरुले कस्ता कस्ता चाहिँ नि तपाई समाचारहरु तपाईहरुले पहिले पनि दिसक्नुभयो र उहाँले चाहिँ नि त्यो केरे इलेक्ट्रिसिटीबाट चल्ने बसहरु हैन शहरमा चलाउने बसहरुको बारेमा पनि उहाँले गरेको बारेमा लार्ज स्टिल केही अखबारहरुले ब्यानरमै त्यो समाचार लेखिसकेका छन् उहाँले अर्थमन्त्री हुँदाखेरि बजेट ल्याउँदाखेरि आफ्ना नातागोता साथीभाइलाई तपाईको चकलेट देखि लिएर अनेक काण्डमा उहाँ मुछिनु भएको छ र त्यसैले गर्दाखेरि उहाँलाई त अब चाहिँ नि यो भ्रष्टाचारमा कारबाही हुन्छ कि भनेर हामीले चाहिँ सोचिरहेको बेलामा अचानक चाहिँ हरेक हप्ता दिनभित्रै उहाँलाई चाहिँ ठूला ठूला पदहरूले विभूषित गर्नुपर्ने तकमाले के सन्देश दियो त भने के उलाई कम्तीमा अनुसन्धानमा आउने ती मान्छेहरू दण्डित हुने उसले नराम्रो काम गरिरहेछ भने उसका उपर परेका उजुरीहरूको छानबिन भएको भए एउटा सकारात्मक कोणबाट मान्छेले हेर्न सक्थे नि त ओहो संसारकै त्यस्तो अद्भुत शक्तिले अब उसलाई त 15 दिनमा दुई दुईवटा पद काटे प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार बनाइयो मन्त्रीबाट निक्लेको एक हप्ता पनि नपुग्दै अन्त एकाएक राजदूतले अमेरिकाको मान्छे त तिन छक्क परेका छन् क्या अहिले नेपाली जनताहरू के गरे होला भन्नु होइन उहाँ सांसदबाट हटिसकेपछि र राजीनामा दिइसकेपछि फेरि
राष्ट्र के अरे अर्थमन्त्री बहाल हुनुभयो हजुर र त्यस्तो वैधानिक हैसियत नभएको मान्छेले यो बजेट प्रस्तुत गर्नुभयो त्यो बजेटमा अनि उहाँले आफन्त नातागोतालाई एकदमै बेनिफिट दिनुभयो र त्यो कुरा सार्वजनिक रूपमा आयो त्यति भइसकेपछि फेरि आर्थिक सल्लाहकार हुनुभयो त्यति भइसकेपछि जब पार्टीको होल शक्ति लागेर उहाँलाई चाहिँ नि पतन गराइसकेपछि उहाँलाई के गरियो त अब आर्थिक सल्लाहकार बनाइयो त्यसपछि गएर तपाईँले यो प्रश्न जुन अघि राख्नुभयो त्यो अत्यन्त जायज प्रश्न हो यो नेपाली जनताको प्रश्न राख्नुभएको हो तपाईँले त्यसैले गर्दाखेरि तपाईँलाई म शिवशक्ति आचार्यजीलाई म धन्यवाद दिन्छु र तपाईँले सही राख्नुभयो यिनै ग्राउन्डमा मैले चाहिँ वास्तवमा अख्तियारमा त्यो मैले चाहिँ अख्तियारले कारवाही गर्छ कि गर्दैन त्यो कुराको मैले चाहिँ नि तिर म गइनँ मैले खालि के गरेँ खालि एउटा सचेत नागरिक र नागरिक अगुवाकै हिसाबमा एउटा एउटा प्रश्न रेज गरिदिनु भयो मैले नेपाली समाजमा प्रश्न राखिदिनु यो मान्छे भ्रष्ट हो भन्ने उसको अनुहार चिनाउन खोज्नुभयो तपाईँले होइन त मैले चाहिँ नि वैधानिक प्रक्रियाबाट यसमा छानबिन हुनुपर्छ भनेर मैले माग गरेपछि अख्तियारले छानबिन गर्छ कि गर्दैन त्यो आफ्नो ठाउँमा छ तर नेपाली जनताको नजरमा एउटा प्रश्न चिन्ह त खडा भयो नि हो त्यो गराउन म सफल भएको छु भन्ने मलाई लागेको छ मैले हिजोबाट चाहिँ तपाईँको दर्जनौँ मिडियामा आफ्ना अन्तर्वार्ताहरू लिइरहेका छन् साथीहरूले ब्रडसिट अखबारहरू अखबार ठुला टेलिभिजन भनेकाहरू चाहिँ त तपाईँको अर्थमन्त्रीबाट प्रभावित होलान् अथवा आर्थिक सल्लाहकार हुनेवाला राजदूतबाट प्रभावित होलान् भोलि पर्सि उनीहरूलाई अमेरिका जानुपर्ने होला केही अन्य कामहरू होला उनीहरूले चाहिँ यो समाचारमा चाहिँ नि यो मैले चाहिँ जुन अख्तियारमा मुद्दा हालेँ ती समाचार उनीहरूले क्यारी गरेनन् लेखेनन् कसैले लेखेका छैन आज मैले त अझ एउटा साप्ताहिक पत्रिकाको त के अरे एउटा दैनिक अहिले चर्चित पत्रिकाको मैले उपसम्पादकलाई फोनै गरेका थिएँ र उसलाई म सारा सबै पठाइदिन्छु भनेर उनले चाहिँ म भनिदिन्छु तुरुन्तै यो छापिन्छ भनेर पनि भनेको थिएँ उनले र मलाई आश्चर्य लागेको छ बिहान अखबार हेर्दाखेरि त कुनै अखबारमा त्यो समाचारै छैन मैले फेसबुकमा हालेको छु उनीहरूको फेसबुकको कुनै कुनामा सानो केही उनीहरूको स्वार्थको समाचार भयो भने उनीहरू यत्रो ठुलो चाहिँ हेडलाइन बनाएर त्यसलाई चाहिँ तानेर टेलिभिजनदेखि लिएर उतिर गर्छन् तर अहिले चाहिँ कसैको हिम्मत भएन सायद अब चाहिँ नि भोलि चाहिँ नि बालुवाटारको कोप भाजन बन्नुपर्छ कि भनेर उनीहरू डरले काँपिरहेका छन् भन्ने कुरो र उनीहरूको स्वार्थ त्यता एमसिसीसँग घाँसिएको छ यो अर्थमन्त्रीसँग पूर्व अर्थमन्त्रीसँग घाँसिएको छ भन्ने कुरो देखिन्छ त्यसैले तपाईँहरू जो अनलाइन भनेको विद्यार्थी मण्डलबाट उनको राजनीतिमा यसो सुरु गरे जस्तो देखिन्छ युवराज कतिवटा चोटि होइन पछाडि त उहाँ खालि सुकिलो मुखीले जुत्ता पालिस गर्ने ठाउँमै मात्र हुनुहुन्छ उहाँले धुलो मैलो खानु पनि परेन जनताको बिचमा जानु पनि परेन सबभन्दा ठुलो विशिष्टता अहिले केपी ओलीलाई कस्तो धेरै रिजाउन सकिन्छ शक्ति केन्द्रको आशीर्वाद कसरी प्राप्त गर्न सकिन्छ भन्ने मात्रै हो नि अब यसले चाहिँ आम रूपमा नेकपामा वर्षौँदेखि त्याग तपस्या बलिदान गरेका एउटा निष्ठाको राजनीति गरेका मान्छेहरूको मन त नमजासँग कुण्ड्याएको छ नि यो महँगो पर्छ कि पर्दैन नेकपा भन्ने पार्टीको लागि अब म अहिले तपाईँसँग असहमत छु थोरै तपाईँको र मेरो हेर्ने दृष्टिकोण उहाँप्रति फरक छ यहाँ तपाईँ के भन्न खोजिराख्नु भएको छ भने उहाँले चाहिँ नि केपी ओलीलाई फकाएर अथवा केपी ओलीलाई रिझाएर यो सब गरिराख्नु भएको छ भन्ने ठान्नुहुन्छ म त्यो ठान्दिनँ मलाई त्यसो होइन भन्दाखेरि त्यसो होइन उहाँ प्रधानमन्त्रीको प्रस्तावमा नियुक्ति हुनुभएको छ उहाँ होइन तपाईँले यहाँनिर तपाईँको कुरा मिलेन क्या म तपाईँलाई तपाईँको मिलेन कि मेरो मिलेन भने जे देखिरहेको छ त्यहाँनिर कुरा मिलेन मिलेन म तपाईँलाई भन्दैछु यहाँ चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि तपाईँको हिजो दरबारियाहरूले उहाँलाई चाहिँ तानेर विद्यार्थी मण्डलबाट तानेर राष्ट्र ब्याङ्कभित्र एउटा क्लर्क बनाएर राखे त्यहाँभित्र दरबारियाहरूले उहाँलाई लिँदै लिँदै हाकिम बनाए त्यसपछि गएर दरबारियाहरूले उहाँलाई चाहिँ नि विश्व के अरे तपाईँको यो युएनडिपीतिर कतातिर उनी लिएर गए र त्यहाँ पुगिसकेपछि उहाँले एउटा यस्तो दिल्लीको बाह्र बुधे गराउने अन्तर्राष्ट्रिय शक्तिसँग साँठगाँठ गर्नुभयो र उहाँ चाहिँ अहिले जो हुन्छ नि जस्तो जो प्रधानमन्त्री आए पनि जो जुनसुकै पार्टीको सरकार आए पनि ठुलै ठाउँमा जहिले पनि सुकिला मुकिला ठाउँमा बस्ने एक थरी मान्छेहरू छन् नि एक दर्जन जति यहाँ त्यस्तै प्रकारका उहाँ चाहिँ नि कुनै एउटा अन्तर्राष्ट्रिय त्यस्तो गुप्तचर एजेन्सी अथवा अन्तर्राष्ट्रिय कुनै शक्तिलाई रिझाउन सफल व्यक्तित्व हुनुहुँदो रहेछ र त्यहाँ तपाईँको
केपी ओली प्रधानमन्त्री भए पनि प्रेम कैदी प्रधानमन्त्री भए पनि शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि त्यहाँ बसिसकेपछि त्यो बालुवाटारको मान्छेले त ढङ्गले बुझेका छैनन् प्रधानमन्त्रीज्यूले मरिहत्ती गर्नुभएको छ मुख्यमन्त्रीमा दोहोऱ्याउन पनि लाए शक्तिको प्रयासहरू पनि त्यहाँबाट असफल हुनुभयो हेर तिमीहरूलाई म देखाइदिन्छु अर्थमन्त्री त बनाउन सकिनँ भनेर उहाँले 10 दिनमा आर्थिक सल्लाहकार बनाएर काखैमा राख्नुभयो त्यतिले पनि पुगेन उहाँले चाहिँ राजदूत अहिले बनाइदिनु भएको छ प्रधानमन्त्रीको प्रस्तावमा यो विषय भइरहेछ कुरा सुन्नु न तपाईँलाई मोरी लगाएको छ क्या हो भने अन्तर्राष्ट्रिय शक्तिले तपाईँको बालुवाटार अथवा चाहिँ नि तपाईँको सिंहदरबार अथवा अन्तर्राष्ट्रिय सभागृह कहाँ प्रधानमन्त्री बस्नुहुन्छ उहाँको कुर्सीमा यस्ता काँडा बिछाइदिएका छन् कि उहाँ चाहिँ बस्दाखेरि उहाँ चाहिँ आत्तिनुपर्ने अवस्था प्रधानमन्त्री त लाचार हुनुहुँदो रहेछ नि त होइन त्यस्तो प्रकारको स्थिति यहाँ होइन कि होइन प्रधानमन्त्री यति लाचार मान्छेलाई हामीले प्रधानमन्त्री बनाउने अब होइन तपाईँको चाहिँ प्रधानमन्त्रीको प्रस्तावमा नियुक्ति भइरहेछ धमाधम ड्याङ्की ड्याङ्की अझ मान्छेले भन्छन् उहाँको अर्को विशिष्ट योगदान योग्यता भनेको झापा जिल्लाको नागरिकतामा नाम लेखिनु पनि हो झापा जिल्ला भनेर लेखिनु पनि हो भन्छन् है कतिपयले होइन त्यो कुरा चाहिँ सामान्य कुरा हो झापाका त धेरै बुद्धिजीवी छन् झापा भनेको एउटा विद्वानहरूको र विद्रोहीहरूको ठाउँ हो त झापामा धेरै धेरै चाहिँ हिजो हामीले चाहिँ कारागारभित्र पनि कैयौँ झापा विद्रोहका नायकहरूलाई भेटेको हुँ मैले तिनीहरू कोही पनि अहिले चाहिँ आएनन् अचानक यिनी आउनुको कारण के हो भने यिनको अन्तर्राष्ट्रिय सम्पर्क हो र त्यो अन्तर्राष्ट्रिय सम्पर्क यति पावरफुल छ कि उनले चाहिँ जुनसुकै ठाउँमा जति बेला जस्तो पद पनि प्राप्त गर्न सक्छ नेपालको प्रधानमन्त्रीको कुर्सीमा बसेर नेपाली जनताका लागि निर्णय गर्न सकिँदैन जनपक्ष निर्णय गर्न सकिँदैन त्यस्तै अन्तर्राष्ट्रिय शक्तिले काकी चापेकै मान्छेहरूलाई मात्र प्रवर्धन गर्नुपर्छ प्रधानमन्त्री त निमित्त पात्र मात्रै हो निर्देशन सबै उनीहरूकै चल्छ वैधानिकताको लागि मात्र त्यहाँ हस्ताक्षर गर्न राखिन्छ भने नेपालको प्रधानमन्त्रीको के हैसियत रहेछ त त्यसो भए भने नि अब तपाईँ पनि नभन्ने तपाईँ मैले चाहिँ भन्नै पर्दैन प्रधानमन्त्रीले स्वयं भन्नुभएको छ र प्रधानमन्त्रीकै निकटका स्रोतहरूले चाहिँ तपाईँको यो के अरे अन्तर्राष्ट्रिय चाहिँ सहयोग परिचालनमा उहाँ चाहिँ खतिवडाजी चाहिँ बहुतै योग्य मान्छे हुनुहुन्छ भनेर पनि स्टोरी आइसकेको छ तपाईँलाई थाहा छँदैछ र यो चाहिँ के छ भने अन्तर्राष्ट्रिय शक्तिहरू अहिले मैले भन्ने गरेको छु तपाईँलाई थाहा छँदैछ माइक्रो म्यानेजमेन्ट एक्सटर्नल माइक्रो म्यानेजमेन्ट नेपालमा हाबी छ त्यो माइक्रो म्यानेजमेन्ट अन्तर्गतका केही पात्रहरू यहाँ चाहिँ सबैका शक्तिशाली केन्द्रमा रहेका मान्छेका ज्वाइँभन्दा पनि अझ बढ्ता सुविधाभोगी अवस्थामा छन् त्यसमा चाहिँ एकजना खतिवडाजी देखिनु भएको छ तपाईँलाई म यति भन्न सक्छु र मैले के भन्न सक्छु भन्दाखेरि यो आलोचना प्रधानमन्त्रीको भइरहेछ क्या प्रधानमन्त्रीको भइरहेछ आलोचना उहाँले नियुक्ति गर्नुभएको छ फेरि तपाईँ प्रधानमन्त्रीको बचाउ नगर्नुहोस् न त्यो भन्दा तपाईँले अघि भनेको कुरा पनि मान्छेले पत्याउँदैनन् क्या अब भन्दैछु तपाईँलाई कि केपी ओली जस्तो जीवट मान्छेलाई तपाईँको झन् प्रभावित गर्न सक्ने र छिटो छिटो निर्णय गराउन सक्ने भनेपछि तपाईँले पनि बुझ्नु पऱ्यो नि कि माइक्रो म्यानेजमेन्ट एक्सटर्नल माइक्रो म्यानेजमेन्टको चलखेल कति प्रभावशाली छ भनेर तपाईँ बुझ्नुहोस् न यसरी मैले चाहिँ तपाईँले भनेको किन यति निरीह छन् त नेपालको प्रधानमन्त्री भने त्यत्रो राष्ट्रवादी प्रधानमन्त्री तपाईँ अहिले पनि गाली गर्नै सक्नुहुन्न त्यो लिपुलेको नक्सा बनाइदियो भन्नु भएर गाली नै आइरहेको छैन तपाईँलाई कति गाली गर्नुभएको छ क्यामेरा फुट्ने गरी मेरो मैले चाहिँ उहाँलाई गाली नगर्ने मैले गाली गरिदिनुहोस् भन्न खोजेको होइन तर साँचो कुरा त बोलिदिनुहोस् कम्तीमा प्रेम कैदीज्यू तपाईँलाई धेरै नेपाली जनताले साँचो बोल्ने सत्य बोल्ने एउटा चाहिँ त्यो खालको बिम्बको रूपमा चिन्छन् क्या बिख्या हो कि भन्न थालेँ अहिले त्यो भएर म यो प्रश्न गर्दैछु क्या अहिले होइन त्यस्तो कसैले आरोप लगाउनु पर्ने आवश्यकता पनि छैन लगाएका पनि छैनन् र मैले प्रधानमन्त्रीले चाहिँ नि यहाँनिर कुनै प्रकारको गल्ती गर्नु नै भएको छैन प्रधानमन्त्री चाहिँ एकदम दुधले धोएको भन्ने होइन कि मैले के भन्न खोजेँ भन्दाखेरि जे काम भइरहेको छ नि त्यो जुन प्रकारको दबाबमा पनि प्रधानमन्त्रीलाई पार्न सक्ने प्रधानमन्त्रीको निर्णयलाई नै प्रभावित गर्न सक्ने त्यो चाहिँ हैसियत कसको छ त भन्दाखेरि त्यस्तो अन्तर्राष्ट्रिय शक्तिहरू छन् ती शक्तिले चलखेल गरिरहेका रहेछन् र त्यस्तो प्रकारको चाहिँ नि त्यो बजेटमा पनि त्यो चलखेल देखियो र यतापट्टि नियुक्तिमा पनि त्यो चलखेल देखियो त्यसैले यस्तो प्रकारको अनैतिक चलखेल कहीँ कतैबाट अमेरिकाको कुनै पदाधिकारीले गरेको छ भने त्यहाँ तपाईँको अहिले चाहिँ नि तपाईँको अहिले डेमोक्रेटिक पार्टीका उम्मेदवार हुनुहुन्छ नि
त्यो के अरे वाइट बिडेन कि के भन्ने उहाँलाई चाहिँ तपाईँको उता कुनै रसियन स्टेटको चाहिँ नि ब्युरोक्रेसीसँग जोडेर अहिले उहाँको विरुद्ध प्रश्न चिन्ह खडा भइरहेको छ किन भइरहेको छ भन्दाखेरि यस्तै कुनै प्रकारको चाहिँ नि अरूको देशको आन्तरिक मामलामा कसैले हस्तक्षेप गरेको त्यति बेला हस्तक्षेप गरिएको जति बेला उहाँहरू डेमोक्रेटिक पार्टी चाहिँ नि पावरमा थियो त्यति बेला हस्तक्षेप गरेको कारणले अहिले त्यो इस्यु आइरहेछ र यस्तो प्रकारको अमेरिका अमेरिकनहरू चाहिँ जानी जानी उनीहरूले आफ्नो कानुनलाई मिच्दैनन् उनीहरूले कुनै प्रकारको यस्तो अनैतिक काम गर्दैनन् तर अमेरिकी प्रशासनमा पनि केही यस्ता मान्छेलाई त तपाईँको जस्तो चाहिँ नि तपाईँको त्यो पल सिङ्गर भन्ने एमसिसीको मालिक छ नि त्यसले जसरी तपाईँको चाहिँ नि अमेरिकाका राष्ट्रपतिहरूलाई नि तपाईँ कतिसम्म मैले सुनेँ भने तपाईँलाई म एउटा आज एउटा नयाँ रहस्य उद्घाटन गर्छु त एकजना मान्छेले मलाई भन्यो बिहान आज कैदीजी तपाईँलाई थाहा छ भने के वीरेन्द्र शाहलाई तपाईँको चाहिँ नि वीरेन्द्रको हत्या किन भयो त्यसको लागि पनि एमसिसी जिम्मेदार छ किनभने वीरेन्द्रको पालामा आएको हो एमसिसी त शेरबहादुरजीले गएर त्यहाँ अमेरिकामा चाहिँ कुरा गरेर आउनुभयो र वीरेन्द्र शाहलाई भन्नुभयो यो एमसिसी यस्तो यस्तो आएको छ अमेरिकी सहयोग लिनु पऱ्यो भन्दाखेरि वीरेन्द्रले त्यसमा बाधा उत्पन्न गरे त्यो र नागरिकताको केसमा चाहिँ इन्डियनहरूसँग एमसिसीको केसमा चाहिँ अमेरिकनसँग वीरेन्द्र शाहले बाधा उत्पन्न गरेपछि त्यो चाहिँ नि 2058 साल जेठ 19 गतेको त्यो दरबार हत्याकाण्ड भएको हो र यो एमसिसी चाहिँ नि वीरेन्द्र शाहले खुर्को स्वीकार गरेको भए वीरेन्द्र शाहको वंश विनाश हुँदैन थियो भनेर एकजना साथीले कुरा गर्नुभयो आमासँग म जिल्लाराम र यो त कस्तो खतरनाक चिज रहेछ होइन त्यही एमसिसीलाई यहाँबाट खुरुखुरु बजेट दिने एमसिसीको हर्ताकर्ता हुने एमसिसीको कार्यकर्ता भएर जस्तो काम गर्ने मान्छे त कति पावरफुल हुनसक्छ र त्यसले त चाहिँ तपाईँको या त वीरेन्द्रको जस्तो चाहिँ नि वंश विनाशका लागि तयार हुनु पऱ्यो होइन भने त तपाईँको चाहिँ नि समस्या त पर्छ नि भनेको युवराज खतिवडाज्यूलाई यसरी प्रवर्धन नगर्ने हो भने केपी ओलीको ज्यानै खतरामा रहेछ त्यसो भए होइन त्यो त मैले कसरी भन्नु तपाईँ यी कुराको आधारमा त्यो भन्न सक्नुहुन्छ नि तपाईँ होइन यो कुरा आधारमा एउटा कल्पना गरेर भन्ने कुरो हुँदैन त्यही उदाहरण दिनु होला तपाईँले चाहिँ तपाईँ एमसिसीलाई बोक्नुपर्ने बाध्यता छ प्रधानमन्त्री केपी ओलीलाई र एमसिसीका पक्ष पोषकहरूलाई बोक्नुपर्ने बाध्यता छ नभए ज्यानको खतरा छ केपी ओलीलाई अहिले होइन त केपी ओलीलाई त धेरैतिरबाट ज्यानको खतरा छ उनले त आफैले पनि भनिसकेका थिए नि तपाईँको संसदमै यो कुरा उठाए उनले चाहिँ नि पार्टीमा यो कुरा उठाए उनलाई चाहिँ नि हटाउनको लागि चाहिँ तपाईँको इन्डियनहरू कसरी खुलेर आए र धेरै ठाउँबाट उनलाई चाहिँ नि थ्रेट गरिएको हो र उनको सरकार भङ्ग गर्छौँ भनेर पनि थ्रेट गरियो यो कुरा त तपाईँको चाहिँ नि सबैलाई थाहा छ नि प्रधानमन्त्रीज्यू अहिले बाध्य हुनुहुन्छ उठाउने उस वर्षहरूको लागि बाध्यता कति हदसम्म छ अथवा त्यो त देख्यो नि त ए बाबा यसले यत्रो दीर्घकालीन रूपमा उहाँको पार्टीलाई असर गर्छ आगामी निर्वाचनमा असर गर्छ यस्ता कुराहरूले कार्यकर्ताहरू पीडित भइरहेछन् अनुहार देखाउन गाह्रो भइसक्यो भनेका छन् मसँगै अन्तर्वार्तामा मास्कले होइन बर्को लाएर हिँड्न भन्ने स्थितिमा पुग्यौँ हामी हाम्रै पार्टीका नेताका कारणले भनेका छन् मैसँग अनि पनि यस्ता निर्णय उहाँहरू गर्नुहुन्छ भने चाहिँ कस्तो शक्ति कस्तो दबाब कस्तो बाध्यता कस्तो प्रतिबन्ध भन्ने प्रश्न आएन अब गम्भीर छ एकदम तपाईँका जुन प्रश्नका उत्तर प्रश्नमै छ तपाईँको प्रश्नमै छ र त्यो तपाईँले भनेको यथार्थलाई कसैले अस्वीकार गर्न सक्ने अवस्था छैन अब रोक्न सकिन्छ त अब रोक्न सकिन्छ युवराज खतिवडाज्यूलाई नियुक्ति त गरिसक्यो अब पनि केही संवैधानिक प्रक्रियाहरू छन् सुनवाईका विषयहरू होलान् त्यहाँ तपाईँले गरेको उजुरीले यदि काम गऱ्यो भनेदेखि त्यसले पनि रोक्न सकिएला होइन तपाईँ त जेल हाल्नुपर्छ उहाँलाई भन्नुहुन्छ अब यहाँनिर तेल हालिरहेछ यो तपाईँको संसदीय समितिमा पनि हामीले अब सल्लाह गर्छु म साथीहरूसँग र संसदीय समितिमा पनि हामी चाहिँ उजुरी लिएर जाने भन्ने कुरा भइराखेको छ र अन्य भ्रष्टाचारका कुराहरू पनि उठाउने भन्ने भइराखेको छ र हिजो कसैले मलाई भन्दै थियो त्यो मुटुको रोगी छ युवराज किन तैँले यस्तो चाहिँ काम गरे भनेर पनि भन्दै थिए मैले भने उहाँसँग व्यक्तिगत रिसिभी पनि छैन उहाँको स्वास्थ्य के छ त्यो पनि मलाई थाहा हुने कुरो भएन उहाँले सामाजिक पद धारण गरेको र त्यसमा केही गल्तीहरू केही चाहिँ राष्ट्रको हितमा नभएका कामको कुरा मात्रै मैले उठाएको हुँ र त्यसमा चाहिँ नि उहाँले यदि अख्तियारबाट अदालतबाट सबैतिरबाट सफाई पाउनुभयो भने अब तपाईँको चाहिँ त्यो त नेपाली जनताले मात्रै जवाफ दिन सक्ने कुरा हो
मैले जवाफ दिन सक्ने कुरा होइन, मसँग त सीमित साधन स्रोत छ र त्यही पनि साथीभाइले तपाईँको चाहिँ फ्रीमा मुद्दा लेखिदिएर मात्रै मैले मुद्दा गर्न सम्भव भएको छ, अप्ठ्यारो छ मलाई, कसैको कुनै सहयोग पनि छैन, कसैले केही यसमा चाहिँ यो गर पनि भनेको छैन, कोही बोल्न पनि चाहँदैनन् मान्छेहरू, अहिले चाहिँ तपाईँको अहिलेको दुई तिहाई सत्ताको निर्णयको विरुद्ध त नजर नलाग भनेर मात्रै भन्नेहरू छन् यहाँ। तर मैले चाहिँ के भने भन्दाखेरि यो चाहिँ जसको होस्, दुई तिहाई सत्ताको होस् कि तपाईँको अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूको होस् कि अथवा सम्पूर्ण चाहिँ अन्तर्राष्ट्रिय चाहिँ नि तपाईँको चाहिँ नि औपनिवेशिक शक्तिहरूको नव औपनिवेशिक चलखेलको विरुद्ध खडा हुनुपर्ने भए पनि म त बोल्छु, म त यो काम गर्छु, यसमा मैले चाहिँ होइन भने मैले के जवाफ दिने भोलिको आउने भावी पुस्तालाई, मैले के जवाफ दिने? सबै नेपालीहरू दलाल थिए, सबै नेपाली अभियन्ताहरू चाहिँ तपाईँ अपराधको विरुद्ध बोल्ने हिम्मत राख्दैनथे, सबै नेपाली राजनीतिमा चाहिँ नि सबै चोरै चोर थिए भन्नु त भन्नु भएन। त्यसो भएको हुनाले मैले त उठ्नै पर्छ भनेर मैले आफूलाई जुनसुकै रिस्क होस् म चाहिँ अख्तियार पुग्छु भनेर म पुगेको हुँ। र तपाईँहरूले साथ दिनुभयो, नेपाली जनताले साथ दियो भने हामी चाहिँ अपराधीहरूलाई चाहिँ दण्डित गर्न सक्छौँ, होइन भने चाहिँ उनीहरूले सक्यो उनीहरूको जित हुन्छ, हामीले सक्यो हाम्रो जित हुन्छ। तपाईँले आज एउटा नयाँ टर्म्स प्रयोग गर्नुभयो कि, अगाडि मैले नेत्र विक्रम चौहानलाई हान्दै त भनेको छैन नि भन्नु भनेको, त्यो हदसम्म पनि जनतामा प्रश्नहरू या मनोवैज्ञानिक रूपमा त्यस्तो पनि सोच्न सक्ने अवस्थामा पुगिसक्यो है, त्यो हद भइसक्यो नि त यस्ता कुराहरू। नेपाली जनमानसमा जे जे कुरा मैले सुन्छु नि त्यही कुरो तपाईँसँग सेयर गरेको, कुनै नयाँ कुरो भनेको छैन। मैले कतिपय युवाहरू बाटोमा हिँड्दा हिँड्दै तपाईँले नभने पनि मान्छेले त बरु विप्लवले हान्दै हुन्थ्यो, कालो मुसै दल्दै हुन्थ्यो, ठोक्दै हुन्थ्यो भन्नेसम्म चाहिँ भइसक्यो अहिले। अहिले त्यो कुरा सत्य हो, तपाईँले प्रश्न गरेको सत्य हो, किन भन्दाखेरि यो चाहिँ स्थिति छ बाहिर, र चाहिँ तपाईँको चाहिँ अहिले त कस्तोसम्म छ भन्दाखेरि कुनै एउटा शत्रु राष्ट्रले हामीमाथि रकेट हानिदिएर यहाँ हाम्रा कुनै भनौँ न राजनीतिक शक्तिमा रहेका व्यक्तिहरू तलमाथि पऱ्यो भने पनि यहाँ नेपाली जनताले चाहिँ ठिक गर्यो भनेर भन्ने अवस्था सिर्जना भइसकेको छ। सहानुभूति नै हुन्छ बरु त्यस्ता कुरामा होइन, त्यस्ता त्यतिसम्म त्यो नेपाली जनताको मनबाट अहिलेको राजनीतिक नेतृत्व यिनीहरूले गरिरहेको काम प्रति चाहिँ वितृष्णा उत्पन्न भइरहेछ। होइन, सारा चाहिँ तपाईँको जुन विश्व ब्याङ्कले दिएको पैसा चाहिँ तपाईँको कुनै गरिबलाई नबाँडेर गरिबहरूलाई चाहिँ त्यसै थन्क्याएर उनीहरूको नोकरी सोकरी साफ गरिदिएर उद्योग धन्दा होटल व्यापार कारोबार सब बन्द गरेर अनि जो सडकमा छन् नि अब तपाईँको चाहिँ नर्सहरू छन्, डक्टरहरू छन्, तपाईँको अरू चाहिँ प्रहरीहरू छन्, अरू स्वास्थ्य भलन्टियरहरू छन्, कसैलाई भत्ता सत्ता केही छैन, कसैलाई केही पैसै दिएको छैन, कर्मचारीहरूले तलब पाइरहेका छैनन्, अब देश त हाहाकार पूर्ण स्थितिमा र आर्थिक रूपमा पनि अब त्यो अर्थमन्त्री प्रधानमन्त्रीले हरेक त्यो हप्ता हप्तामा नयाँ दिनुपर्ने त केही उनले महान काम त गरेका छैनन्, अर्थतन्त्रलाई त माइनस टूमा पुर्याइसके उनले र त्यस्तो प्रकार यस्ता मान्छेलाई ठोक्ने हो भने विप्लवको पार्टी पनि आइआई हुन्छ अहिले, विप्लव पार्टी होइन आइआई नेकपा, नेकपा पनि जो विप्लव नेकपा, विप्लव नेकपा राकेटवाला नेकपा होइन कि अर्को नेकपा मूल नेकपा जुन छ त्यो चाहिँ त्यसले यदि ठोक्यो भने त हाइआई हुन्छ नि, र तर म चाहिँ ठोकुन् भनेर म चाहँदैन, किन भन्दाखेरि कानुनी प्रक्रियामा वैधानिक बाटोबाटै कानुनी प्रक्रियाबाट नै यो विषय समाधान हुनुपर्छ, कानुनले काम गर्छ भने जनतामा परोस् भन्ने चाहनुहुन्छ, यद्यपि त्यस्तोले केही पनि गरेन हुँदै भएन भनेदेखि त अनि अराजकतातर्फ जान्छ र त्यसलाई पनि समर्थन गर्नुपर्ने अवस्था आउन सक्छ, त्यो त हामी बाध्य हुन्छ नि फेरि यदि विप्लवले यदि ठोक्छ युवराजलाई भने त्यसको समर्थन प्रेम कैदीले गर्नुहुन्छ, होइन त्यो गर्नुपर्ने अवस्था अहिले आइसकेको छैन तर कुनै दिन आउन सक्छ, तब हामीले सामा कानुनी प्रक्रियाबाट हामी गइराखेका छौँ, उनीहरूले पनि हेरिरह होला नि त सामाजिक विषयवस्तुलाई, वैधानिक प्रक्रियाबाट मैले गरिराखेको छु र मैले विप्लवलाई भनेको छु कुनै पनि सशस्त्र विद्रोहको बाटो त्याग, किनभने यहाँ चाहिँ नि दुईवटा सेना हुँदछ, तेस्रो सेना आउन सक्छ, त्यसो भएको हुनाले यसमा चाहिँ हामी जुन जन विद्रोहबाटै हामी यो कुरालाई समाधान, अहिले ठोक भनेर त भन्नु भएन तर उसले ठोक्न सक्छ यस्तो भयो भने भन्ने एउटा सम्भावित चित्र चाहिँ तपाईँलाई लागि नै रहेछ, होइन त्यो त मान्छेहरूले चर्चा गरिरहेका छन् नि, तर त्यस्तो विषय भयो भने फेरि त्यो चाहिँ जनताको चाहिँ पक्षमै हुन्छ भन्ने पक्षमा नै हुनुहुन्छ तपाईँ, होइन तपाईँको चाहिँ जनताहरू दुःखी हुँदैनन् भनौँ न, प्रकृति हेरेर जनताको चाहिँ नि त्यसमा अब केही मान्छे त अब कुनै प्रकारको पनि
तपाईको विध्वंस हुनुहुँदैन भन्ने पनि एउटा शान्तिपूर्ण भावना भएका मान्छेहरू हुन्छन् नि र त्यस्ता पनि मान्छेहरू हुन्छन् कोही चाहिँ मान्छेहरू कस्ता छन् खास गरी युथहरू त बरु हान्दिएको भए भन्ने उनीहरूको हुन्छ उनीहरू त अहिले आमा चकारी गाली गर्छन् अहिले तपाईँको यो अन्तर्वार्ता जाओस् त बाहिर तपाईँको अन्तर्वार्तामा प्रतिक्रिया हेर्नुहोस् न तपाईँको चाहिँ जथाभावी गाली गरेर त्यसलाई ठोकिहाल विप्लव भनेर भन्न बेर गर्दैन त्यो चाहिँ जनतामा त्यो देखिन्छ एक छरी मान्छेमा त सबै त्यस्ता छैनन् वैधानिक बाटोबाट कैदीले जुन गरेका छ त्यो ठिक छ भन्ने बहुमत छ अहिले महत्त्वपूर्ण समयका लागि तपाईँलाई धेरै धेरै धन्यवाद जय गुरु।